अनिलजी, स्वागत छ कान्तिपुर समाचारमा। हस्, धन्यवाद। यो सिन्धुपाल्चोक क्षेत्रमा फेरि बाढीले वितण्डा मचाएको छ। पटक पटक यस क्षेत्रमा बाढी आइरहेको छ। तपाईहरूले त यस विषयमा अध्ययन पनि गर्नुभएको छ। के कारणले रहेछ पटक पटक यस क्षेत्र पीडित बनिरहेको? यो जुन मेलाम्चीमा हामीले जुन भोग्यौँ, सम्भवतः यो झन्डै 150 वर्षको हाम्रो यो आधुनिक इतिहासमा हेर्ने भने यति ठुलो यो गेग्र्यानको बाढी, डेब्री फ्लो, सम्भवतः यो नै यति ठुलो होला। यसले हामीहरूलाई अकल्पनीय मात्रामा क्षतिहरू ल्याएको छ। माथि मेलाम्चीको सिरानदेखि लिएर हामीहरूको तल दोलालघाटसम्म, हेलम्बु हुँदै भएको यो मेलाम्चीको बजार, चनौटे लगायत थुप्रै ठाउँहरूमा यसले क्षतिहरू पुर्याएको छ। असार 1 गतेको बाढी पश्चात हामीहरूले एउटा विज्ञ टोली लिएर हामीले यसको स्थलगत अध्ययनहरूको लागि हामीहरू गएको थियौँ। त्यतिखेरको अवस्था अहिले जुन 16 गते बेलुका र 17 गते बेलुकाको फेरि बाढीले जुन फेरि थप क्षतिहरू जुन गर्यो, त्यस पश्चात माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा तत्काल एउटा यो बैठक बस्यो। बैठक बसे पछाडि यो हामीहरूको टोली लिएर, हामीहरू विज्ञ टोली लिएर हिजो फेरि हामी गयौँ। हाम्रो यो टोली चाहिँ हामीहरूको यो मेलाम्ची घ्याङसम्म हामी पुग्न सक्यौँ। त्योभन्दा माथि चाहिँ हामीहरू वेदरको कारणले गर्दाखेरि हामीहरू जान सकेनौँ। अघि त्यही दिन बिहान हामीहरूको मेलम्बुको गाउँपालिकाको अध्यक्षज्यूको टोली चाहिँ हामीहरूको माथि सिरानसम्म पुग्न सक्यो। त्यसरी हामीहरू संयुक्त रूपबाट हामीले के देख्यौँ भने यो प्रेमाथाङ भन्ने ठाउँमा ठुलो एउटा चौर छ। यो एयरपोर्ट जत्रो चौर नै हामीले देख्यौँ। यो सेडिमेन्टहरू, थेग्यानीहरूको बसेर त्यो चौरबाट चाहिँ यो गेग्र्यानहरू चाहिँ बगेर सबै तल आउँदैछ। पानी थोरै मात्रामा मात्र परेको थियो। पानी थोरै मात्रामा परे तापनि त्यो बगेर बिस्तारै आउन थालेको छ। त्यो बहाव सँगसँगै ढुङ्गा मुढाहरू त्यसले बगाएर लिएर आएको कारणले गर्दाखेरि हामीले यो रातो पुल हिजो हामीले गुमायौँ। अब मौसम अझै पनि हामीहरूको मनसुन अझै 1.5-2 महिना अझै पनि बाँकी छ। यसले थप क्षतिहरू के निम्ति आउन सक्छन् होला। यसले हाम्रो तलमा भएका तल्लो तटीय क्षेत्रमा रहेका बस्तीहरू कतिको जोखिममा छन् भन्ने कुराको हाम्रो मुख्य चासोको विषय हो। कुनै पनि व्यक्तिलाई अथवा त्यसको भएका संरचनाहरूमा चाहिँ क्षति नपुगोस् भन्ने हिसाबले हामीहरूले यो विज्ञ टोलीहरूलाई लिएर हामीहरू हिजो त्यहाँको रेकी भिजिट भन्छौँ, रेकी भिजिट गर्न गएका थियौँ। यो हरेक वर्ष दोहोरिरहने यो समस्याको समाधान के होला? यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब हाम्रो भू बनौट र हामी जुन स्थानमा अवस्थित छौँ, हाम्रो मुलुक, त्यो ठाउँमा बाढी पहिरो आउनु स्वाभाविक हो। तर त्यो भन्दैमा हामीले हाम्रा संरचनाहरू कसरी बनाउने, हाम्रा बस्तीहरू कस्तो स्थानमा बनाउने, बस्तीहरूलाई सुरक्षित कसरी बनाउन सकिन्छ, असुरक्षित रहेका स्थानका बस्तीहरूलाई हामीले जोखिम पहिचान गरेर त्यसलाई सुरक्षित स्थानमा राख्नु नै हाम्रो अगाडिको बाटो हो। अब मेलाम्चीकै कुरो गर्नु पर्दाखेरि हामीलाई यो अकल्पनीय क्षति थियो। यहाँबाट अब फेरि थप आगामी दिनमा हुन सक्ने यो बाढीहरू जुन आउन सक्ने सम्भावनाहरू छ, त्यो बाढीहरूको मात्रा कति हुन सक्छ, कति माथिसम्म आउन सक्छ, कस्ता खालका बस्तीहरूलाई समेत यसले असर पुर्याउन सक्छ, त्यो चिजलाई हामीहरूले जोखिम आकलन गरेर हामीहरूले त्यो बस्तीहरूलाई सार्ने अथवा त्यो ठाउँहरूको जानकारीहरू दिने, त्यसलाई तटबन्धहरू गर्ने, यी यावत कामहरू हामीले गर्नुपर्ने हुन्छ। यो सँगसँगै हामीहरूले त्यो स्थानहरूमा चाहिँ यो भूकम्प सँगसँगै हामीहरूको बाढीहरूको पनि यसको अर्ली वार्निङ सिस्टम्सहरू त्यसमा इन्स्टल गर्नुपर्ने, माथि पानी नाप्ने यन्त्रहरूलाई नै बगाएर लिएर गइदिइसकेको छ। त्यो पानी नाप्ने यन्त्रहरूलाई फेरि पुनर्जडान गर्ने र त्यसलाई पूर्व सूचना प्रणालीको हिसाबबाट हामीहरूले त्यसलाई फेरि तत्काल सुचारू गर्नुपर्ने, स्थानीय तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई समयमा खबर पुर्याउने, त्यसलाई राति अथवा त्यो 24 घण्टा उहाँहरूलाई त्यो निगरानीमा राख्ने र त्यस्तो जोखिम आउन सक्ने अवस्थामा उहाँहरूलाई सूचना पुर्याएर हामीहरूले अन्ततिर सार्नुपर्ने त्यो अवस्था हामीले देखेका छौँ। सिन्धुपाल्चोकमा आएको बाढीले गर्दाखेरि मेलम्ची खानेपानी पनि प्रभावित भएको छ। अब यो सुचारू हुन कति समय लाग्ला? हामी खानेपानी मन्त्रालय र मेलाम्चीको परियोजनाको साथीहरूसँगै हामी झन्डै दैनिक जसो हामीहरू यसमा बसेर हामीहरू यसको अध्ययनहरू, यसको छलफलहरू गरिरहेका छौँ। यो 16 र 17 गतेको बाढी पश्चात हामीलाई अझै अनिश्चित बनाएको छ। यो माथिको जुन थुप्रेको जुन गेग्र्यान छ, त्यो गेग्र्यान बग्न र त्यो आएर त्यसले अझ थप असर कति पार्छ भन्ने कुराको अझै यकिनका साथ हामीले भन्न सकेका छैनौँ। त्यो जुन गेग्र्यान छ, त्यो गेग्र्यानले हाम्रो मेलाम्चीको जुन हेडवर्क्स, जुन
जुन बाँध छ त्यो बाँध राखेको ठाउँमा अझ थप क्षति पुर्याउन सक्ने सम्भावनाहरूको हामीहरूले अझै यकिन गरिसके पश्चात मात्र त्यहाँ हामी टुङ्गोमा पुग्न सक्छौँ। हिजै हामी संयुक्त रूपमै जान प्रयास गरिरहेका थियौँ, हिजो जान सम्भव भएन। सम्भवतः आज अथवा भोलि हामीहरू मेलाम्चीको परियोजनाको टोलीसँगै गएर यसमा मुख्य गरी यसका विशेषज्ञहरूलाई परिचालन गरेर र त्यसको जोखिम आकलन गरे पश्चात मात्र हामीहरूले यसमा कति समय लाग्न सक्ने रहेछ र यसलाई कति समय पश्चात चाहिँ यो त्यहाँको खानेपानी चाहिँ हामीले काठमाडौँमा हामी लिएर आउँछौँ भन्ने कुरा हामी टुङ्गोमा पुग्न सक्छौँ। सिन्धुपाल्चोकमा बाढीका कारण त्यस क्षेत्र मात्रै विस्थापित भएका छैनन्, त्यो त्यहाँका स्थानीय पनि विस्थापित भएका छन्। अब उनीहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ? अब मुख्य गरी हामीहरूले यसरी बाढी र पहिरोबाट प्रभावित भएका घर परिवारहरूलाई हामीहरूले तत्काल नेपाल सरकारले 50,000 रुपियाँ हामीले यो टेम्पोररी सेल्टर अथवा अस्थायी आवास बनाउनको लागि हामीले त्यो रकमहरू निकासा गरिसकेका छौँ। घरका सर्वेक्षणहरू अलमोस्ट सबै सकिने अवस्थामा पुगिसकेका छन्। त्यो सँगसँगै हामीले प्रति परिवारलाई सिन्धुपाल्चोक जिल्लामा हामीले प्रति परिवारलाई 5 लाख रुपियाँ 3टा किस्तामा घरहरू उहाँहरूले आफै बनाउने हिसाबबाट त्यो कार्यविधि हामीले गत वर्ष नै हामीले पारित गऱ्यौँ। त्यो कार्यविधिले नै हामीले यसलाई कन्टिन्यू गर्छौँ यो वर्ष पनि। त्यो सँगसँगै हामीहरूले अब जसको चाहिँ जमिन छँदै छैन, त्यहाँ सुरक्षित स्थान नेपालभरि जमिन छैन, उहाँहरूलाई जमिन किन्नको लागि थप 3 लाख रुपियाँसम्म त्यो व्यवस्था पनि गरिएको छ यही कार्यविधिको अनुरूप नै। र हामीले मुख्य गरी स्थानीय पालिकाहरूको नेतृत्वमा सुरक्षित जमिनहरू, सुरक्षित यसको लागि सेटलमेन्ट्सहरू बनाउन, इन्टिग्रेटेड सेटलमेन्ट्सहरू, एकीकृत बस्तीहरू बसाएर यो बस्तीहरूलाई नै कतिपय बस्तीहरूलाई चाहिँ यो जोखिम आकलन गरिसके पश्चात चाहिँ सुरक्षित स्थानमा सार्नुपर्ने हुन्छ। त्यो नै हामीहरूको दिगो र लामो समयसम्म हामीहरूले जोखिमलाई व्यवस्थापन गर्ने उपाय हुन्छ। त्यो सँगसँगै हामीले अर्ली वार्निङ सिस्टम्सहरू लगायत हामीले त्यो कामहरू गर्दैछौँ। अहिले पनि यो बर्खा सकिएको छैन, त्यो बर्खा मध्य भागतिर बल्ल हामी आइपुगेका छौँ। बाँकी समयमा यसका पर्न सक्ने विपदहरूको पूर्वानुमान गरेर हामीले त्यसको लागि चाहिने हामीहरूको यो प्रतिकारको लागि चाहिने मुख्य गरी नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, स्थानीय भोलिन्टियर्सहरू, जनप्रतिनिधिहरूसँग उहाँहरूसँग हामीले कन्टिन्युअस हामीले इन्गेजमेन्ट राख्ने, त्यसको लागि थप सामग्रीहरू जस्तो मेलाम्चीको लागि हामीहरूले थप हिजो नै हामीहरूले यसको लागि चाहिने तिरपालहरू, अन्य सामग्रीहरू हिजो हामीहरूले फेरि हामीले त्यहाँबाट परिचालन गऱ्यौँ। त्यसरी हामीहरूले यसको लागि पूर्व तयारी गर्ने र यो घटना आएको खण्डमा हामीहरूले प्रभावकारी ढङ्गबाट रेस्पोन्स गर्ने प्रणाली हामीहरूले स्थापना गरेका छौँ। हस्, यहाँको समय र संवादका लागि धन्यवाद।